आज हाम्रो साप्ताहिक सत्सङ साथै 2076 सालको हाम्रो सांस्कृतिक दिपावलीको देउसी भैलो कार्यक्रमको आज समापनको दिन सम्पूर्ण महानुभावहरू आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू साथै मान्य गण्यजीहरू जति पनि संस्थाका पद अधिकारीज्यूहरू यहाँ उपस्थित हुनुभएको छ हजुरलाई म नेपाल मानव धर्मसेवा समितिको तर्फबाट हजुरलाई शुभकामना व्यक्त गर्न चाहन्छु तिहार दिपावलीको साथै आज छठ पर्व हो छठ पूजा छैठौँ दिनको आज सूर्य नारायणको अर्घ दिने बेलुकी अस्ताउन आँटेको र बिहान उदाउँदै गरेको सूर्य नारायणलाई पूजा गरेर अर्घ दिने यो हाम्रो आज छठ पर्वको दिन पनि सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई साथै यो देउसी भैलो कार्यक्रम एक हप्तासम्म अहोरात्र खटेर सेवामा खट्नुभएका भजन कलाकार नृत्य कलाकार भाइ बहिनीहरूलाई पनि म शुभकामना व्यक्त गर्न चाहन्छु मुरी मुरी शुभकामना हजुरहरूलाई र हजुरहरूको सुस्वास्थ्य भइरहोस् गुरु महाराजीको सेवा गर्नेतर्फ सधैँ नै उत्साह उमङ्ग अगाडि बढिरहोस् र गुरु महाराजीको आज्ञामा रहेर ध्यान सुमिरन सदाप्रति लगनशील भएर आत्माको उपासना गर्दै आफ्नो आत्मा परमगति प्राप्त गर्ने मार्गलाई अहोरात्र हजुरहरू यस गुरु भक्तिमा लागिरहँ यही गुरु महाराजीको आशीर्वाद तपाईँ हामीलाई प्राप्त भइरहोस् र हेर्नुहोस् हाम्रो यो संस्कृति कार्यक्रम हो हाम्रो परम्परा युगौँ युगौँदेखि चलिआएका हाम्रो अति राम्रो चाड दिपावली भाइ पूजा गोवर्धन पूजा मह पूजा गाई पूजा कुकुर पूजा काग पूजाको कति राम्रो सम्पूर्ण प्राणीहरूलाई सम्मान गर्ने हाम्रो परम्परा यस्तो परम्परा कुनै पनि सायद समाजमा कुनै पनि देशमा छैन होला जति हाम्रो वैदिक सनातन धर्म हाम्रो अति नै देवी देवताले निवास गरेका देश नेपाल संस्कृतिले भरिपूर्ण भएको नेपाल बहुजाति बहुभाषी फुलको अनेकौँ रङका फुलका मालाहरू जस्ता उनिएर बसेका हामी नेपाली सम्पूर्ण नागरिकहरूमा कति राम्रो हामीले यस्तो सद्भावनाको हामीले कार्यक्रम मनाउने एउटा प्रेरणा हामीलाई हिजोको ऋषिहरूले दिएर जानुभयो हिजो हाम्रो बाबुबाजेले दिएर जानुभयो यस्तो राम्रो चिज हस्तान्तर गरेर जानुभयो अब यसलाई तपाईँ हामीले विकृतिपट्टि लाने होइन अनेक प्रकारले विकृतिपट्टि गइयो भने तपाईँ मार्ग छोड्छौँ हामी कुमार्ग अप्नाउँछौँ कुमार्ग अप्नाएपछि हाम्रो बुद्धि कुबुद्धि हुन थाल्छ त कुबुद्धि भएपछि कुकर्म गर्न थाल्छौँ कुकर्म गर्न थालेपछि के हुन्छ हामी पश्चातापको भागीदार हुन्छौँ र हामी देशको धरती माताको पनि हामीलाई आशीर्वाद मिल्दैन हामी एउटा इन्साफ हुन्छौँ यसकारण हामीले यो संस्कृतिलाई जोगाएर राख्नको निम्ति सद्गुरुदेव श्री गुरु महाराजजीको हामीलाई कति ठुलो प्रेरणा छ जब गुरु महाराजजीले पनि आफ्नो संस्कृतिलाई जोगाएर राख्नको निम्ति हामीले योपालि हरिद्वार जे जति गएका थियौँ हरिद्वारमा हामी तपाईँले प्रत्यक्ष देखेर दर्शन गरेर आयौँ किनभने जब आफ्नो संस्कृतिलाई उत्तराखण्डको संस्कृति आफ्नो सर्दै कान्छा छोरोको शादीमा आफ्नो संस्कृति अनुरूप आफ्नो जातीय परम्पराको नाच जातीय परम्पराको रतेउली सङ्गी सङ्गिनीदेखि लिएर शादी विवाहमा अनेकौँ हल्दी कार्यक्रमदेखि लिएर
महान कार्यक्रमहरु गरेको हामीले पायौं। वेद का मंत्र उच्चारण गरेर वेद का मंत्र द्वारा यज्ञ भइरहेको थियो। यसकारण यस्तो महान कार्य सद्गुरुदेव महाराज जीले सिकाउनु हुन्छ तपाई हामीलाई र नियम अनुसार घडी अनुसारको शुभ लगन पनि गर्नु भएको थियो त्यहाँनिर। जब आज त हाम्रोमा त बिहान जन्ती आउँछ कति बेला शुभ लगन कति बेला के हो थाहा हुँदैन। बिहान आयो अर्यो यसो एक दुई घन्टामा यसो बाहुन बोलायो मेने मेने गऱ्यो अर्यो कति बेला शुभ लगन कति बेला सङ्गिनी कति बेला खोडा जगाउने त्यो केही पनि नगरिकन टिका टालो लगाइदियो अरे हुरुरु बेलुका त घर पुर्याइहाल्छ। यो सबै के गरेको छ हाम्रो वैदिक सनातन धर्मलाई हामीले वैदिक परम्परालाई बिर्सेर यो प्रकारको हामी आफूलाई जस्तो सजिलो हुन्छ जस्तो सुविधा हुन्छ त्यो प्रकारले गरेका छौँ। तर गुरु महाराजजीले कस्तो महान कार्य गरेर हामीलाई सिकाउनु भयो। आज गुरु महाराजजी आफ्नो संस्कृतिको निम्ति सबैको संस्कृतिलाई जगेर्ना गर्ने प्रेरणा दिनुहुन्छ गुरु महाराजजीले। आफ्नो मात्रै संस्कृति होइन गुरु भनेको सबको हो। यसकारण सबैको हाम्रो मात्रै गुरु होइन गुरु विश्वको गुरु हो। त्यसकारण उहाँले विश्वकै संस्कृतिलाई जगेर्ना गर्ने प्रेरणा दिनुहुन्छ किनभने नेपाली ढाका टोपी दौरा सुरुवाल लगाएर सजिनुहुन्छ कत्रो सांस्कृतिक पोसाकको प्रेरणा दिनुहुन्छ। तब त आज हाम्रो दाजुभाइहरूलाई यो ऊर्जा थपिएर दौरा सुरुवाल टोपी लगाएर ढल्केर कार्यक्रमहरूमा सहभागी हुनुहुन्छ। यदि महाराजजीले नलगाइदिएको भए आज यी युवाहरू थोरै ढाका टोपी र दौरा सुरुवाल लगाउँथे टाई लगाउँथे होइन सुट बुट लगाउँथे थोरै ढाका टोपी ढल्काउँथे। तर आज गुरु महाराजजीले गर्नुभयो तब आज हाम्रो यी मानव धर्मको युवाहरू सबै ढाका टोपी दौरा सुरुवालको ढल्काएर सभामा पुग्नुहुन्छ। त गुरु महाराजजीले कस्तो प्रेरणा दिनुहुन्छ आफ्नो सांस्कृतिक पोसाकको पनि। हिमाचलमा जानुभयो भने हिमाचली भेष लगाएर हिमाचली टोपी लगाएर त्यहाँ पनि बसे हिमाचलीहरूलाई पनि प्रेरणा मिल्यो आफ्नो सांस्कृतिक पोसाकलाई यसरी माया गर्नुपर्दो रहेछ भनेर। भुटानमा जानुभयो भने भुटानको पोसाक लगाएर मञ्चमा सजिदिनुहुन्छ भुटानकोहरूलाई पनि प्रेरणा मिल्यो आफ्नो सांस्कृतिक पोसाकलाई यसरी मान्यता दिनुपर्दो रहेछ भनेर। त जहाँ जाऊ जुनै इलाकामा जाऊ महाराजजीले जुनै प्रान्तमा गए पनि त्यो प्रेरणा दिनुहुन्छ। त्यसकारण तपाईँ हामी त्यो प्रेरणाको स्रोत गुरु महाराजजी हुनाले हामीले आफ्नो संस्कृतिलाई जोगाएर राख्नुपर्छ। र आज हाम्रो यो संस्कृति परम्परा देउसे भैलो काग तिहारदेखि सुरु गरेर आज हामीले छठ पर्वको दिन समापन गर्दैछौँ। कति राम्रो परम्परा हामीले मनाउँदैछौँ। दिदीबहिनीहरू नृत्य गरेर नानीहरूले सानो सानो बाबुहरूले नृत्य गरेर आफ्नो दौरा सुरुवाल वेशभूषामा नृत्य गरेर हामी तपाईँलाई आनन्द दिइरहनु भएको छ। माता लक्ष्मीको स्वागत गरेका छौँ। लक्ष्मी सबको गटगटमा ज्योति स्वरूप विराजमान हुनुहुन्छ। हामीले दिपावलीको दिन आफ्नो ढोकादेखि बाटो बाटो लाइन लाइनमा बत्ती बालेर गाईको पूजा गरेर सबतिर उज्यालो बनाउँछौँ किन भन्दाखेरि गुरुमाजुले हामीलाई त्यो प्रेरणा दियो कि तिम्रो आफ्नो घरभित्र पनि दीप जलाइराख भनेर। त त्यो दीप जलाउने प्रेरणा सद्गुरु महाराजले दिनुभयो कि आत्मज्योतिको दर्शन गर। या देवी सर्वभूतेषु प्रकाशरूपेण संस्थिता नमस्तस्यै नमस्तस्यै नमो नमः। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै नमस्तस्यै नमो नमः। या देवी सर्वभूतेषु विद्या रूपेण संस्थिता नमस्तस्यै नमस्तस्यै नमो नमः। या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता नमस्तस्यै नमस्तस्यै नमो नमः। हे देवी तपाईँ प्रकाश रूपमा हुनुहुन्छ। हे देवी तपाईँ शक्तिको रूपमा हुनुहुन्छ। हे देवी तपाईँ आमाको रूपमा हुनुहुन्छ। हे देवी तपाईँ विद्याको रूपमा हुनुहुन्छ। हजुरलाई मैले अनुभव गरेका मेरो आफ्नै हृदय मन्दिरमा यसकारण हजुरलाई म बार बार नमस्कार गर्छु नमस्कार गर्छु। त्यसले गर्दा दिपावली भनेकै सधैँ आफ्नो हृदयमा प्रकाश स्वरूप शक्तिको दर्शन गर्ने गुरुमाजीले हामीलाई प्रेरणा दिनुभएको छ। ओम भूर्भुवस्व तत्सवितुर वरेण्यं भर्गो देवस्य धीमहि धियो न प्रचोदयात्। हे परब्रह्म परमात्मा तपाईँ भर्गो स्वरूप हुनुहुन्छ त
तपाईं सर्वव्यापक हुनुहुन्छ हजुरलाई मैले जाने तपाईँलाई मेरो नमस्कार छ तपाईँलाई मेरो नमस्कार छ त यी हाम्रा वेदका मन्त्रले हामीलाई प्रकाशको ध्यान गर्ने प्रेरणा दिनुभयो ज्योतिको उपासना गर्ने प्रेरणा दिनुभयो त्यसकारण माता भगवती प्रकाश रूपमा हुनुहुन्छ सबको घटघटमा त उसलाई हामी निरन्तर बोध गरौँ र आज हाम्रो समापन हामी हर टोलमा पुग्न सकेनौँ जति भ्याएको टोल टोलमा हामी देउसी भैलो खेल्नु गयौँ हजुरको समक्षमा एउटा लक्ष्मीको रूपमा भनौँ किनभने भगवान् साकार निराकार हुन्छ बताएको छ र साकार चेतन देवको सेवा गरो नर जन्म सफल हो जाई तुमारे चेतन देवताको सेवा गर अरे चेतन देवता भनेको बोल्ने देवता हाँस्ने देवता आशीर्वाद दिने देवतालाई चेतन देवता भन्छ निराकार भनेको आँखाले नै नदेखिने सर्वव्यापक छ आँखाले देखिँदैन आकार भनेको मन्दिरमा बनाएका राखेका देवता आकार भयो होइन त्यसले गर्दा आज हामीले हजुर हामीले भाइ पूजा गऱ्यौँ कुकुर पूजा गऱ्यौँ साथै त्यसको बादमा पहिलो कागको पूजा गऱ्यौँ पन्छीको त्यसको बादमा कुकुरको पूजा गऱ्यौँ पन्छीहरूमा कागलाई कुपन्छी भन्छ होइन पशुहरूमा कुकुरलाई पनि छेउमा आउनु दिँदैन अलिक कुकुर भनेपछि अलिक परै राख्छ होइन फेरि पनि त्यस्ता हाम्रो पूर्वजले तिमीले त्यसलाई निच नसम्झ कुकुरको पनि पूजा गर्न गए माला लगाएर बिस्कुट सिस्कुट दिएर टिका लगाइदिएर ढोगेर कुकुरलाई पनि होइन त्यसरी नै गाईको पूजा गर्यौँ हामीले गाई आमा समान हो लक्ष्मी हो उसको बादमा लक्ष्मी धनकी मालिकनी उहाँको पूजा गऱ्यौँ उसको बादमा गोवर्धनको पूजा गऱ्यौँ त्यसको बादमा हामीले मह पूजा उसको बादमा हामीले के गर्यौँ भाइ पूजा दाजुभाइको पूजा त्यसको बादमा हामीले आज सूर्यको पूजा यति धेरै शक्तिको हामीले पूजा गर्नु हिजोको पूर्वजले हामीलाई त यो पूजाको दक्षिणा चाहिँ कसलाई दिने पूजा त गर्नुभयो मह पूजा पनि गर्नुभयो भाइ पूजा पनि गर्नुभयो कुकुर पूजा पनि गाई पूजा पनि सबै पूजा गरेको दक्षिणा चाहिँ कसलाई दिने हजुरले घरमा स्वस्तानी पूजा लगाएर वाम ब्राह्मणलाई दक्षिणा दिनुहुन्छ सत्यनारायणको पूजा लगाउनुहुन्छ ब्राह्मणलाई दक्षिणा दिनुहुन्छ रुद्री चण्डी पाठ गर्नुहुन्छ ब्राह्मणलाई दक्षिणा दिनुहुन्छ गुरुलाई पितृ श्राद्ध गर्नुहुन्छ पितृलाई श्राद्ध गरेपछि गुरु पण्डितलाई दक्षिणा दिनुहुन्छ भनेपछि अब यत्रो घरमा पूजा गर्नुभयो यसको दक्षिणा कसलाई दिने त भन्दा अब बुझ्नुहोस् तपाईँहरूको घर घरमा चेतन लक्ष्मी आउनुभयो त्यो दक्षिणा लिनलाई बोल्ने लक्ष्मी कुन यति राम्रो लक्ष्मीहरू सजिएर हजुरले स्वागत गर्नुको लागि चारैपट्टि बत्ती जलाउनु भएको थियो गेट गेटमा फुलको माला ढोकामा फुलको माला रङ्गोली बनाएर लक्ष्मी मातालाई स्वागत गर्नुभएको थियो होइन अब लक्ष्मी माता पुगेपछि खाली हात फर्काउने हो त होइन त्यसकारण लक्ष्मी माताहरू मेरो स्वागत कतिसम्म गर्नु हुँदो रहेछ भनेर यी चेतन देवीहरू हजुरको घर टोल टोलमा पुग्नुभयो हजुरले जसको टोलमा पुग्यो स्वागत गर्नुभयो होला जसको टोलमा पुग्न सक्नु भएन यी लक्ष्मीहरू आज यहीँ नै हजुर आउनु भएको छ अब यो पाँच छवटा पूजाको सेवा चाहिँ अब यी लक्ष्मीहरू अगाडि छन् अब हजुरले यहीँ नै जसको टोलमा पुगेन त्यो पाँच छवटा पूजाको सेवा चाहिँ अब हजुरले यहीँ नै यी लक्ष्मीहरूलाई समर्पण गरिदिनुहोस् यी लक्ष्मीहरूले हजुरलाई आशीर्वाद दिनेछ त्यो आशीर्वादले हजुरको ढिकुटी कहिले खाली हुँदैन तपाईँको पल्स जेब पल्स बेग कहिले पनि खाली हुँदैन सधैँ भरिपूर्ण हुन्छ यो विश्वास गर्नुहोस् तर हामीले पूजा त गऱ्यौँ लक्ष्मी माताहरूलाई यसो आएको बेलामा दक्षिणा अर्पण गरेनौँ भने फेरि लक्ष्मी रिसाएर फर्किन्छन् रिसाएर फर्क्यो भने लक्ष्मीलाई खुसी मनाउने लक्ष्मी नै रिसाएर फर्केपछि अब त्यो हालत के हुन्छ होइन त्यसले गर्दा हजुरले जे जस्तो हुन्छ यथाशक्य अर्पण गर्नुहोला र भजन सुमिरन ध्यान सुमिरन निरन्तर गरौँ गुरुमार्जीका आज्ञालाई पालन गरौँ र हर शनिबारको सत्सङ्गमा सहभागी हौँ र गुरुको आज्ञालाई शिरपर धारण गरेर अगाडि बढौँ गुरुको आज्ञा शिरपर राखिए चले आज्ञा माई
कहे कबीर दास त तीन लोक डर नहीं अरे गुरुका आज्ञालाई शिरमाथि राखेर गुरुका आज्ञामा चल्यो भने तीन लोकमा पनि डर छैन अरे यमलोकमा पनि मृत्युलोकमा पनि स्वर्गलोकमा पनि कहीँ पनि डर छैन गुरुका आज्ञामा भक्त बस्छ भने हैन यसकारण गुरु आज्ञा पालन गरौँ भन्दै यही आजको शुभ भावनाको साथ हजुरहरूबाट बिदा हुँदैछ सबलाई फेरि मुरी मुरी मङ्गलमय शुभकामना जति आएर यहाँ दर्शन गरिरहनु भएको छ नृत्य अवलोकन गरिरहनु भएको छ हजुरलाई पनि मुरी मुरी धन्यवाद।